Welcome to Lumbini, the birthplace of Lord Gautam Buddha. र यो माया देवी मन्दिर जहाँ भगवान बुद्धको जन्म भएको हो, एकदमै रमाइलो ठाउँ रहेको छ लुम्बिनी। एकदमै शान्त मनै लोभिने ठाउँ रहेको छ र प्राय जसो चाइना, तिब्बत, कोरिया, जापान, थाइल्यान्ड जस्ता देशहरूबाट धेरै पर्यटकहरू आउने गर्छन् र विश्व सम्पदा सूचीमा सूचीकृत यो मायादेवी मन्दिर 1997 मा एकदमै प्यारो, एकदमै भगवान बुद्धका दुई आँखाले दर्शाउने करुणा र दया र अशोक स्तम्भ पनि तपाईँहरूले देखिराख्नु भएको छ। सम्राट अशोकले स्थापित गरेको